कुकुर कुन स्केलमा भुकेको छ भनेर नि पत्ता लगाउन सकिन्छ क्या दादा। है कुकुर भुक्यो अब जस्तै एउटा भुक्यो नि बी फ्ल्याटमा भुक्दैछ क्या, बी फ्ल्याट मेजरमा भुक्दैछ क्या यो कुकुर नि होइन। यस्ता टाइपका कुराहरू पत्ता लगाउन सकिन्छ। अनि कस्तो हुँदो रहेछ भने जुत्ताको त्यो चाल हुन्छ नि मान्छे हिँडेको, ओके ओके त्यो पनि कुन स्केलमा हिँड्यो भन्ने हुँदो रहेछ क्या। छोरा मान्छे हिँड्दा चाहिँ कि त सी शार्प कि त डी मेजर स्केलमा हिँड्छ। छोरी मान्छेको जुत्ता अब त्यो हिल बज्छ नि त। केटी मान्छे हिँड्दाखेरि चाहिँ प्रायः जसो हिँड्ने भनेको कि त बी फ्ल्याट मेजरमा हिँड्छ कि त त्यो माथिको अक्टेपको चाहिँ सी मेजरमा हिँड्छ क्या। पुरै थाहा हुने है, त्यो छुट्याउन सकिन्छ क्या दादा। ओ माई गॉड। तर त्यो अद्भुत कला हो क्या यो। यो चाहिँ अद्भुतै रहेछ, मैले नि पछि थाहा पाएँ, मैले नि छुट्याउन। तपाईँलाई मात्रै होइन अरूलाई पनि जेनरली दृष्टिविहीन साथीहरूलाई त्यो हुन्छ जेनरली। यस्तो हुन्छ, यो चाहिँ कस्तो हुन्छ भने बच्चैदेखि म्युजिकमा इन्ट्रेस्ट भएको अनि म्युजिकको बेसिक नलेज भएको मान्छेलाई चाहिँ यो हुन्छ, थाहा पाउँछ के। अनि कहिलेकाहीँ त म साथीहरूलाई भन्थेँ तँ घरि सी शार्प स्केलमा हिँड्छस्, घरि डी स्केलमा हिँड्छस्, एउटै स्केलमा हिँड्न कति बेसुरा भएको भनेर कराउँथेँ क्या म उनीहरूलाई। अनि छक्क पर्थ्यो क्या उनीहरू। म्युजिक र हिँडाइ, म्युजिक र त्यो भोकाइ सबै कुराहरूलाई जोड्न सकिने रहेछ भने। हजुर हजुर सकिन्छ। यो मेरो बोली त के हो, यो त अलिक स्लो छ, कुन चाहिँ हो यो स्केल? विश्व दाइको बोलीको स्केल सी मेजर। इन्ट्रेस्टिङ।